भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम वहाँ अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना गर्दा यस धर्म देशना या धर्म प्रवचन सुन्नको लागि जुम मार्फत उपस्थित हुनु भइरहेका सम्पूर्ण उपासक उपासिकाहरूको लागि मङ्गल मैत्री कामना गर्दै आजको यो धर्म देशना सुरु गर्न अनुमति चाहन्छु र हामी यो धर्म देशना सिलसिलाबद्ध रूपमा क्रमबद्ध रूपमा हिजो महासमय सूत्रको प्रथम भागको रूपमा हामीले केही कुरा छलफल गर्यौं। आज हिजो छलफल गरेको जुन ठाउँमा हामीले रोकेको हो त्यहाँबाट अगाडि छलफल अगाडि बढाउन चाहन्छु। सबभन्दा पहिला मैले हिजो तपाईहरुलाई यो महासमय सूत्रको शब्दार्थदेखि लिएर मैले तपाईहरुलाई केही कुराहरू उपदेशको रूपमा देशनाको रूपमा मैले गरेँ। महासमय सूत्र महासमय भन्ने शब्दको अर्थ र अतीत वर्तमान भविष्यत भविष्यमा मैत्री बुद्धको समयमा पनि यो महासमय अर्थात् महासन्निपात महासभा हुन्छ भन्ने कुरा पनि हामी हिजो छलफल गर्यौं। साथै यो महासमय सूत्रको शुभारम्भ सँगसँगै जुन एवं मे सुतं एकं समयं भगवा सक्केषु विहरति कपिलवस्तुस्मिन् भने अनुसार यो शाक्य जनपदको बारे पनि मैले हिजो तपाईहरुलाई केही कुराहरू बताएँ। साथसाथै यो शाक्य सँगसँगै सम्बन्धित शाक्य जनपद अन्तर्गत रहेको कपिलवस्तु राज्यको निर्माणको बारे पनि मैले हिजो भने र कपिलवस्तु सँगसँगै एउटा शाक्य राज्यको रूपमा अर्को एउटा राज्यको निर्माण हुन्छ जुन कोलीय राज्य हो। कोलीय शाक्य राज्यभित्र रहेको अर्को एउटा गाउँ रामग्राम हो। अहिले पनि त्यो रामग्राम अवस्थित नै छ। यो रामग्राम यो सबै महासमय सूत्रसँग चाहिँ सम्बन्धित रहेको विषयवस्तु हो। त्यसकारणले यो विषयवस्तुलाई तपाईहरुले राम्ररी याद गर्नुहोला। जुन यो शाक्य राज्य कपिलवस्तु भनौं कोलीय भनौं यो राज्य परम्पराको शुभारम्भ महासम्मत भन्ने राजाबाट चाहिँ सुरुवात भएको। यो महासम्मत भन्ने राजाको कुरा दीघ निकायकै अगण्य सूत्रमा अन्तर्गत रहेको पनि मैले हिजो भने र यो महासम्मत राजा परम्परागत रूपमा अगाडि बढ्ने क्रममा ओक्काक भन्ने राजाबाट चाहिँ यो शाक्य वंशको शुभारम्भ चाहिँ भयो र शाक्य वंशहरू बीच कपिलवस्तु शाक्यहरू र कोलीय शाक्यहरू बीच चाहिँ झगडा हुन गएको अवस्थामा भगवान बुद्ध स्वयं आफै त्यहाँ उपस्थित भएर त्यो झगडा समाधान गरेको र समाधान गरेको कुरा पनि मैले भने। त्यहाँबाट यो सूत्रमा उल्लेख भए अनुसार महावने महाता भिक्षुसङ्गेन सद्दिङ पञ्चमत्येहि भिक्षुसङ्गेहि सद्दिङ। अब यो पञ्चसत्येहि भिक्षुसङ्गेहि भनेपछि जुन महावन कपिलवस्तुमा अवस्थित महावनमा 500 जना भिक्षुहरू साथमा राखेर भगवान बुद्ध विराजमान भइरहेको अवस्था
अब यो 500 जना राजकुमारहरू हो। यो 500 जना जुन यो भिक्षुहरू हो, यो भिक्षुहरू शाक्य कपिलवस्तुको शाक्य तर्फबाट 250 र कोलीय शाक्य वंशको तर्फबाट 250 गरी 500 जना भिक्षुहरू भगवान बुद्धको साथमा आएर प्रवजित हुन आउँछ। यही प्रवजित भिक्षुहरू साथमा लिएर महावनमा बसिराख्नु भएको अवस्था। यहाँ एउटा हामीले यो महासमय सूत्रमा हेर्दाखेरि हामीले बुझ्नुपर्ने धेरै कुराहरू छन्। तर त्यो कुराहरू मध्ये चाहिँ विशेष उपदेशको रूपमा भगवान बुद्धले केही उपदेशहरू चाहिँ दिनुभएको छैन। तर जति पनि बुद्ध धर्ममा आउने सम्यक दृष्टिका देवताहरू छन्, ती देवताहरूको नामावली चाहिँ भगवान बुद्धले वाचन गरेर देखाउनुहुन्छ यो सूत्रभरि। त्यसकारण यो सूत्र जुन महासमय सूत्र, त्यसमा 500 जना भिक्षुहरूको साथमा महावन भन्ने ठाउँमा भगवान बुद्धले देशना गर्नुभएको हो। मैले हिजो पनि भने यो 500 जना साँच्चै नै भगवान बुद्धको धर्मलाई बुझेर, भगवान बुद्धको धर्मको गहिराइमा डुबेर त्यो धर्मलाई बुझेर उहाँहरू प्रवजित हुन आएको चाहिँ होइन। हाम्रो शाक्य वंशको एउटा हाम्रो दाजु हो, उहाँलाई एक्लै यताउता पठाउनु हुँदैन। उहाँको सुरक्षाको लागि उहाँको साथमा हामी पनि जानुपर्छ भन्ने एउटा भाइचाराको सम्बन्धताको हिसाबले, नाताको हिसाबले मात्र उहाँहरू प्रवजित हुन आएको। यसरी प्रवजित हुने क्रममा केही समयपछि उहाँहरूमा चाहिँ एउटा के उत्पन्न हुन्छ त, यो प्रवजित जीवनप्रति अलिकति विरक्त हुन थाल्छ। श्रद्धा मनमा राखेर प्रवजित हुन आएको होइन। उहाँहरूको मनमा चाहिँ अब हामी यो राज्य सम्हाल्नु पर्ने राजकुमारहरू हो हामी। अब हामी यसरी प्रवजित हुन आएपछि चाहिँ हाम्रो राज्यलाई के हुन्छ भन्ने खालको नाना थरीको कुराहरू चाहिँ मनमा खेल्न थाल्यो उहाँहरूको। अनि अर्को एउटा चाहिँ के हो, आफूहरूको राजकुमारीहरू, कोही कसैको आवाह विवाह गर्नुपर्ने राजकुमारीहरू थियो र त्यसमाथि चाहिँ अझ राजकुमारीहरूले चाहिँ पत्र पठाउने पनि गर्थ्यो। तिमीहरू चाहिँ, तपाईहरू चाहिँ यसरी प्रवजित भएर भिक्षु भएर गइसकेपछि हामी मात्र यो राज्यमा के गरेर बसौँ, तपाईहरू चाहिँ छिटो आउनु पर्यो र यो राज्यलाई सम्हाल्नु पर्यो भन्ने खालको पत्र चाहिँ पठाउने गर्थ्यो। यसले गर्दाखेरि त्यो 500 जना भिक्षुहरूको मनमा एउटा वैराग विरक्त हुन्छ यो प्रवजित जीवन देखेर। भगवान बुद्धले यो 500 जना भिक्षुहरूको मनको कुरा उहाँले बुझ्नुहुन्छ। उहाँहरूको अवस्था, यो अवस्थामा उहाँहरूको मनमा चाहिँ एउटा प्रवजित जीवन प्रति विरक्त भइरहेको अवस्था हो। उहाँ भगवान बुद्धले विचार गर्नुहुन्छ कि, कल्पना गर्नुहुन्छ कि इमे भिक्खु मादिसेन बुद्धेन सद्धिं एकतो वासन्ता उत्कण्ठिन्थन्ति। म जस्तो बुद्धसँग सँगै बसेर पनि उहाँहरूको मनमा प्रवजित जीवन प्रति वैराग्य उत्पन्न हुन्छ भने त्यो मेरो लागि राम्रो कुरा होइन। त्यसकारण म उहाँहरूको मनलाई चाहिँ परिवर्तन गर्नु पर्यो भन्ने जुन मनसाय भगवान बुद्धले मनमा राखेर उहाँहरूसँग कुराकानी गर्ने क्रममा भगवान बुद्धले उहाँलाई चाहिँ एउटा कुनाल भन्ने ताल छ, हिमालय पर्वततिर अति दर्शनीय ताल एउटा छ, दह एउटा छ, कुनाल भन्ने दह। भगवान बुद्धले सोध्नुहुन्छ कि तिमीहरू कुनाल दह हेर्न चाहनुहुन्छ भनेर चाहिँ भगवान बुद्धले सोध्नुहुन्छ। सोद्धाखेरि त्यो 500 जना भिक्षुहरूले के भन्छ त, हामी त्यो कुनाल भन्ने दह चाहिँ हामी हेर्न चाहन्छौँ।
भनेर त्यो कुनाल भन्ने दहको बारे वर्णन गर्नुहुन्छ। गर्दाखेरि अति नै उनीहरू हर्षित हुन्छ। अब यस्तो राम्रो हिमाल पर्वतमा रहेको यो कुनाल दह चाहिँ हामी हेर्न जानु पर्यो, तर पनि कसरी जाने, त्यति टाढा छ। अब हामी कसरी त्यहाँ पुग्न सक्छौँ र भनेर भगवान बुद्धलाई के भन्छ यो 500 जना भिक्षुहरूले, हामी जान त चाहन्छौँ त्यो हेर्नलाई, तर हामी त्यहाँसम्म त्यति टाढासम्म कसरी जाने भनेर त्यो प्रश्न राख्दाखेरि भगवान बुद्धले के भन्नुहुन्छ, यदि तिमीहरू जान चाहनुहुन्छ भने मलाई जाने मात्र भन्नु, मेरो अनुभवले चाहिँ म तिमीहरूलाई सँगै लान्छु। भगवान बुद्ध भनेको, बुद्धको शक्ति भनेको त्यस्तो छ है। हामी बुद्ध ज्ञान भनेर हामी कुरा गर्छौँ, बुद्ध ज्ञान भन्छौँ। त्यो बुद्ध ज्ञान भनेको एउटा साधारण ज्ञान चाहिँ होइन। उहाँले के भन्नुहुन्छ, तिमीहरू चाहनुहुन्छ भने मेरो अनुभवले म तिमीहरू 500 जनालाई म सँगै लान्छु भन्दाखेरि हुन्छ, म हामीहरू तपाईसँग चाहिँ जान चाहन्छु भन्दाखेरि भगवान बुद्धले जुन आफ्नो बुद्ध ज्ञानको अनुभवले यो 500 जना भिक्षुहरूलाई सँगै लिएर चाहिँ कहाँ जान्छ, हिमाल पर्वततिर जानुहुन्छ। अब यो हिमाल पर्वतको कुरा गर्दाखेरि त्यहाँ हिमाल पर्वतमा भगवान बुद्धले विभिन्न प्रकारको हिमाल देखाउनुहुन्छ त्यो 500 जना भिक्षुहरूलाई। कञ्चन पर्वत, मणि पर्वत, हिङ्गुल पर्वत, अञ्जन पर्वत, सानो पर्वत, फलित पर्वत इत्यादि यो पर्वतहरू है। अब यो पर्वतहरूको नाम लिँदाखेरि सायद हामीलाई अहिले हामीले देखिरहेको हिमालको सम्झना हामीलाई आउँछ। सायद हिमाल भनेपछि भगवान बुद्ध यतैतिर आउनु भएको हुनुपर्छ। अहिले पनि हामी कञ्चनजङ्घा भनेर भन्छौँ नि, तर त्रिपिटकमा यो कञ्चन पर्वत भनेर उल्लेख छ। यो हिमालय पर्वततिर रहेको कञ्चन पर्वत भनेर। अब अहिले पनि हामी कञ्चनजङ्घा भनेर पनि हामी भन्छौँ नि, सायद त्यो हुन सक्छ। भगवान बुद्ध त्यो 500 जना भिक्षुहरूलाई लिएर त्यही हिमालय प्रदेशतिर चाहिँ आउनु भयो। र त्यति मात्र होइन कि कन्न मुण्डक रथाकार सिंह प्रपात छद्दन्त त्रियङ्गाल भन्ने यो दह, त्यसमाथि अझ आउँछ कुनाल दह। त्यसमाथि अर्को एउटा आउँछ, तपाईहरूले हामी सबैले सुनेकै दह हो मानसरोवर दह। त्रिपिटकमा चाहिँ त्यो मानसरोवर दहलाई चाहिँ अनोतत्त भन्छ है। यो मानसरोवर भनेको त्यो बुद्धकालीन अवस्थादेखि नै सम्बन्धित रहेको एउटा दह हो। त्रिपिटकमा त्यसलाई चाहिँ अनोतत्त भन्छ र हामी त्यो दहलाई चाहिँ मानसरोवर भनेर हामी भन्छौँ। भगवान बुद्धले यो सबै चिज चाहिँ त्यो 500 जना भिक्षुहरूलाई देखाउनुहुन्छ। देखाएर भगवान बुद्धले त्यो हिमाल पर्वतको जुन मनोरम दृश्यहरू छ, त्यो दृश्यहरूलाई मोहित पारेर, त्यो दृश्यहरूलाई आकर्षित गराएर उहाँहरूको एउटा मन परिवर्तन गर्न खोजेको। अनि यसरी हुँदा हुँदै भगवान बुद्धले उनीहरूलाई चाहिँ के भन्छ त, यो हिमालय पर्वततिर जति पनि प्राकृतिक वातावरणहरू छन्, त्यो प्राकृतिक वातावरणमा रहेका जुनसुकै चिज होस्, चाहे यो दहभित्र बस्ने माछाहरू नै होस्, यो दहभित्र बस्ने माछाहरू मात्र होइन कि यो हिमालय पर्वतमा बस्ने जति पनि पशु पन्छीहरू होस्, रुख लहराहरू होस्, तिमीहरूलाई जे चिजको जुन चिजको बारे केही कुरा थाहा पाउनु छ भने, नाम थाहा पाउनु छ भने मलाई सोध्नु, म तिमीहरूलाई चाहिँ त्यो हरेक कुराको बारे म बताइदिन्छु भनेर भगवान बुद्धले यस्तो चाहिँ भन्नुहुन्छ। भन्ने क्रममा चाहिँ यही क्रममा त्यहाँ एउटा एकदमै आश्चर्यजनक दृश्य एउटा त्यहाँ देखिन्छ। त्यो आकाशमा जुन त्यो कुनाल भन्ने दह रहेको त्यो ठाउँमा एउटा दृश्य एउटा देख्छ। कस्तो दृश्य त, कस्तो दृश्य भन्दाखेरि कोहीले दुईजनाले काठको अन्तिम भागतिर आफ्नो मुखले टोकेर त्यो काठमाथि
ठुलो कोइली एकजना राखेर उडेर आउने दृश्य। यो चाहिँ अति आश्चर्यजनक दृश्य। दुईजना कोइलीहरूले एउटा काठ दुईतिर आफ्नो मुखले टोकेर त्यो काठ माथि एउटा कोइलीलाई राखेर चाहिँ त्यो उडिरहेको दृश्य चाहिँ देख्नुहुन्छ। देख्दाखेरि त्यो भिक्षुहरूले चाहिँ के भन्छ, भगवान शास्ता हामीले चाहिँ अहिले एकदमै आश्चर्यजनक दृश्य देखिरहेका छौँ, यो देखिरहेको यो दृश्य के हो भनेर भन्दाखेरि भगवान बुद्धले त्यहाँनिर चाहिँ एउटा कुणाल जातक देशना गर्नुहुन्छ। कुणाल जातक तपाईहरुले पढ्नुहोला, दुण्ड बहादुर वज्राचार्य उहाँले नेवारीमा अनुवाद गर्नुभएको छ। त्यो 5औं भागमा रहेको 536औं जातक, 536औं जातक हो। 5औं भागमा रहेको 536औं जातक, पेज नम्बर पनि म भन्छु 279 पेजमा रहेको कुणाल जातक। यो कुणाल जातक भगवान बुद्धले देशना गर्नुहुँदै के भन्नुहुन्छ त, यो जुन कोइलीहरूको तिमीहरूले देखिरहेको यो आश्चर्यजनक घटना छ, यो मेरो परम्पराबाट चल्दै आएको परम्परा हो। यिनीहरू पनि यो कोइलीहरूको जुन यो दृश्य छ, उनीहरू मेरो परम्पराबाट नै चलिआएको हो भनेर यसरी भन्दाखेरि अति नै आश्चर्यजनकको कुरा हो। भगवान बुद्धको परम्पराबाट चल्दै आएको यो दृश्य यो कसरी हुन सक्छ भन्ने त्यो कुरा सुन्न मन लाग्छ र मनमा जिज्ञासा हुन्छ भएर चाहिँ भगवान बुद्धसँग सोध्छ कि यो कसरी भयो भनेर सोद्धाखेरि त्यहाँनिर भगवान बुद्धले चाहिँ कुणाल जातक देशना गर्नुहुन्छ। अब यो कुणाल जातक देशना गर्ने क्रममा यहाँ यो कुणाल जातक अलिकति लामो जातक हो। यसमा चाहिँ 4-5 वटा कथाहरू पनि छ। यसमा विशेषतः भगवान बुद्धले महिला पक्षको दोषको बारे भगवान बुद्धले देशना गर्नुभएको सूत्र। अब कहीं कतै यो कुणाल जातक पढ्दै जाने क्रममा चाहिँ महिलाहरूलाई अलिकति भगवान बुद्धले हामीलाई यस्तो समेत निन्दा गर्नुभएको रहेछ भन्ने कुरा मनमा आउन सक्छ। तर त्यो चाहिँ एउटा हामी भन्छौँ नि एउटा उपक्रमको रूपमा भगवान बुद्धले देशना गर्नुभएको सूत्र। भगवान बुद्धले कुनै पनि विभेद राखेर महिला पक्षहरूलाई दबाउने त्यस्तो किसिमले चाहिँ होच्याएर कुरा गर्ने त्यस्तो खालको मनसाय चाहिँ भगवान बुद्धमा चाहिँ कुनै प्रकारमा चाहिँ त्यस्तो छैन। भगवान बुद्धले पुरुष पक्षलाई पनि गाली गरेको अवस्था छ, पुरुष पक्षलाई पनि गाली गरेको अवस्था छ। पुरुष पक्षको दोषको बारे पनि भगवान बुद्धले देशना गर्नुभएको छ। तर यो कुणाल जातक भनेपछि भगवान बुद्धले अब के गर्नु पर्यो, त्यो परिवर्तन भिक्षुहरू 500 जनाको मनलाई चाहिँ परिवर्तन गर्नु पर्यो। त्यसैको लागि भगवान बुद्धले एउटा उपक्रम प्रयोग गर्नुभएको। जस्तै तपाईहरुले याद गर्नुहोला, नन्दकुमार कपिलवस्तुमा आउँदाखेरि नन्दकुमार सँगसँगै आउँदाखेरि नन्दकुमार भगवान बुद्ध सँगसँगै निग्रोधारामा पुग्छ। निग्रोधारामा पुगिसकेपछि नन्दकुमारले चाहिँ के विचार गर्छ, मेरो चाहिँ विवाह हुने एउटा मङ्गल उत्सव छ, अब म भगवान बुद्धसँग आइरहेको छु, भगवान बुद्धले चाहिँ मलाई फर्काएकै होइन, अब म के गर्ने भनेर त्यसै सोचिरहेको बेला चाहिँ भगवान बुद्धले चाहिँ त्यो नन्दकुमारलाई के सोध्छ, तिमी दिव्यलोकमा दिव्य अप्सराहरू देख्न चाहनुहुन्छ कि हुन्न भनेर सोद्धाखेरि म अप्सराहरू देख्न चाहन्छु भनेपछि त्यो नन्दकुमारलाई लिएर चाहिँ दिव्यलोकमा जानुहुन्छ भगवान बुद्ध। त्यहाँ चाहिँ एकदमै सबभन्दा पहिला चाहिँ एकदमै बुढी एउटा बाँदरनी देखाउँछ। बाँदरनी देखाएपछि त्यहाँबाट चाहिँ अझ अलिअलि गरेर राम्रो राम्रो अप्सराहरू देखाउँछ। अप्सराहरू देखाएपछि भगवान बुद्धले के सोध्छ, अब यो अप्सरा र तिमी बिहा गर्न लागेको त्यो जनपद कल्याणी दुईजनाको तुलनामा को चाहिँ राम्रो छ भनेर सोद्धाखेरि नन्दकुमारले के भन्छ, यो अप्सराहरूको अगाडि मेरो जनपद कल्याणी त अघि न हामीले देखेको बुढी भइसकेको बाँदरनी समान छ भनेर
भन्नुहुन्छ नन्दकुमारले। यो कस्तो भन्दाखेरि एउटा भगवान बुद्धको एउटा उपक्रम, मान्छेहरूको मनलाई चाहिँ परिवर्तन गर्नको लागि एउटा उपक्रमको रूपमा यो कुनाल दहतिर यो 500 जना भिक्षुहरूलाई भगवान बुद्धले लानुभएको। अब त्यही सन्दर्भमा महिला पक्षको दोषलाई लिएर भगवान बुद्धले देशना गर्नुभएको एउटा जातक हो यो कुनाल जातक भनेर। यो अति नै लामो छ, तर त्यो जातक भित्र रहेको एउटा दुईटा कुरा मात्र म तपाईहरुलाई यो सम्झाउन चाहन्छु। त्यहाँ भगवान बुद्धले के भन्नुहुन्छ त, सब्बा नदी वंग गति सब्बे कठ मयावन सब्बी थियो करे पापं लबमानी निवातके। त्यहाँ चाहिँ के भगवान बुद्ध देशना गर्नुहुन्छ, यो नदी खोला भनेको बाङ्गो तिङ्गो बग्छ अरे हैन। अनि त्यति मात्र होइन, सबै कच्छ मयावना जङ्गलमा चाहिँ रुखले काठले भरेको हुन्छ अरे। सबै थियो करे पापङ लबमानी निवातने, यदि कुनै पनि बेला चाहिँ यो आइमाईहरूलाई चाहिँ एकान्तको ठाउँ भेटायो भने चाहिँ उनीहरू पाप चित्त पाप गर्नतिर नै लाग्छ रे। उनीहरूको मनमा पाप चित्त नै उत्पन्न हुन्छ रे है। अनि अर्को त्यसरी नै अब फेरि के भन्छ, सचे लभेय खनङ वा रहो वा निवातकं वापि लभेय तारिसं सब्भाव इथि कैरुङ नुपापं अन्यं अलत पिठ सम्पिनापि सद्धि। त्यहाँ चाहिँ के भन्नुहुन्छ त भन्दाखेरि त्यो कुनाल जातकमा यो महिला पक्षको दोषलाई लिएर देशना गर्ने क्रममा चाहिँ त्यहाँ के भन्छ, यदि कुनै पनि मौका पायो भने त्यो स्त्रीहरूले चाहिँ हरेक क्षण चाहिँ केही न केही पाप कर्म गर्न नै खोज्छ रे। त्यो भनेको एउटा कुनै पनि तरिकाले एउटा आफ्नो मनमा चाहिँ जुन त्यो आफ्नो मनमा चाहिँ एउटा हामी भन्छौँ नि कामेषु मिच्छाचार भन्छौँ नि, काम आसक्ति सम्बन्धी अनुभूतिहरू उत्पन्न हुन्छ नै रे महिलाहरूको मनमा। अब त्यसरी नै कुनै पनि एकान्त ठाउँमा भयो, एकान्त भयो भने चाहिँ आफू एक्लै भयो भने चाहिँ उनीहरू चाहिँ यदि राम्रो खालको यौवन खालको कोही केटा नपाएपछि जो केटासँग पनि उनीहरू गलत काम गर्नेतिर लाग्छ रे। अब यो कुनाल जातकमा यस्तै यस्तै कुराहरू चाहिँ धेरै छ। गाथाको रूपमा भन्नुपर्दा चाहिँ 300 वटा गाथा छ, तर त्यो जातक अनुवादमा चाहिँ त्यो गाथाको रूपमा होइन, एउटा कथाको रूपमा उल्लेख गरिएको छ। तपाईहरुले पनि हेर्नु होला। यहाँ चाहिँ तपाईहरुले कुनै पनि बेला भगवान बुद्धले महिला पक्षलाई चाहिँ अति नै निन्दा गर्नुभएको रहेछ त्यो मनसाय चाहिँ तपाईहरुले नलिनुस्। यहाँ भगवान बुद्धले एउटा उपक्रम मात्रै प्रयोग गर्नुभएको। अब यसरी कुनाल जातक देशना गर्ने क्रममा चाहिँ त्यो भिक्षुहरूको मनमा चाहिँ के हुन्छ, महिलाहरू प्रति या आफू बिहे गर्न लागेको जुन राजकुमारीहरू प्रति चाहिँ आफ्नो मन आसक्त भएको हो, त्यो आसक्त त्यो माया चाहिँ के हुन्छ, त्यो माया चाहिँ हराएर जान्छ। त्यो जातक उपदेश सुन्ने क्रममा चाहिँ ती 500 जना भिक्षुहरू चाहिँ के हुन्छ, त्यही बेला कुनाल दह नजिकै यो कुनाल जातक सुन्दा सुन्दै 500 जना भिक्षुहरू सोतापन्न हुन्छ। त्यही बेला सोतापन्न भइसकेपछि पहिला त अब कुनाल दहबाट चाहिँ अब महावनमा आउनु पर्यो। पहिला त भगवान बुद्धको आनुभावले उहाँहरू चाहिँ कुनाल दहतिर पुगेको हो। अब कुनाल दहबाट महावन कपिलवस्तुको महावनमा आउनु पर्यो। महावनमा आउनको लागि उनीहरू सोतापन्न भइसकेपछि उहाँहरूमा पनि एउटा आफ्नै एउटा क्षमता विकास भइसकेको छ। सोतापन्न भइसकेपछि उहाँहरूलाई पनि त्यहाँ जस्तै कि कुनाल दहबाट तीर्थीबाट महावनमा आउन सक्ने क्षमता उहाँहरूमा विकास भइसकेको हुन्छ। त्यस कारणले भगवान बुद्ध सहित ती 500 जना भिक्षुहरू पुनः महावन कपिलवस्तुको महावनमा आउनुहुन्छ। अब त्यहाँ महावनमा आएपछि अब त्यहाँ चाहिँ
कस्तो हुन्छ त, अब उहाँहरू त स्वतापन्न भयो हैन, स्वतापन्न भइसकेपछि महावनमा आएर भगवान बुद्धले चाहिँ अझ स्वतापन्नबाट हामी सकदागामी मार्गफल, अनागामी मार्गफल र अरहन्त मार्गफलसम्म पनि पुग्नुपर्छ। त्यसको लागि भगवान बुद्धले चाहिँ त्यो 500 जना भिक्षुहरूलाई कर्मस्थान दिनुहुन्छ त्यो महावनमा। कर्मस्थान दिने क्रममा त्यही कर्मस्थान अनुसार ती 500 जना भिक्षुहरू ध्यान अभ्यास गर्नुहुन्छ र ध्यान अभ्यास गर्ने क्रममा उहाँहरू त्यो महावनमा 500 जना भिक्षुहरू नै सबै प्रकारको क्लेशहरू निर्मूल पारेर सबै प्रकारको क्लेशहरूलाई हटाएर उहाँहरू 500 जना भिक्षुहरू त्यही बेला चाहिँ अरहन्त हुन्छ। अब अरहन्त भइसकेपछि उहाँहरूले चाहिँ अब भगवान बुद्ध कहाँ चाहिँ एक जना गएर चाहिँ भेट्न जान्छ। भेट्न जाने क्रममा चाहिँ उहाँहरूले चाहिँ के सोध्छ, मैले अरहन्त ज्ञान चाहिँ लाभ गरेँ, मैले लाभ गरेको अरहन्त ज्ञान म भगवान बुद्ध समक्ष चाहिँ म व्यक्त गर्छु भन्ने कुरा मनमा आउँछ। यसरी मनमा राखेर भगवान बुद्ध कहाँ दर्शन भेट गर्न जान्छ। भगवान बुद्ध कहाँ दर्शन भेट गर्न जाँदाखेरि अब यसो चारैतिर हेर्छ। अब भगवान बुद्धलाई चाहिँ मैले चाहिँ अरहन्त ज्ञान लाभ गरेको यो कुरा म बताउनु पर्यो भनेर मनमा राखेर यसो चारैतिर यसो हेर्दाखेरि दायाँ बायाँ यता हेर्दाखेरि सबैजना आफ्नै सहयात्रीहरू, आफूसँगै कर्मस्थान लिएर ध्यान भावना बसेको आफ्नै मित्रहरू बसिरहेको देख्छ। उहाँहरूको अगाडि चाहिँ म कसरी भगवान बुद्धलाई म अरहन्त ज्ञान लाभ गरेँ भनेर म कसरी भन्ने, अप्ठ्यारो मान्छ उहाँहरू। मानेर चाहिँ उहाँहरू त्यो एकजना जान्छ, उसले पनि फेरि नभनिकन फेरि भगवान बुद्धलाई दर्शन भेट गरेर मात्र फर्किन्छ। फेरि अर्को एकजना भिक्षु पनि जान्छ, मैले पनि अरहन्त ज्ञान लाभ गरेँ, अब यो अरहन्त ज्ञान लाभ गरेको कुरा मैले त भगवान बुद्धलाई म भन्छु भन्ने यो बसाए मनमा राखेर अगाडि जान्छ। चारैतिर यसो दायाँ बायाँ हेर्छ, आफ्नै मित्रहरू आफ्नै साथीहरू सँगै ध्यान बसेको सब यो यसो हेर्दाखेरि के लाग्छ त भन्दाखेरि अलिकति अप्ठ्यारो लाग्छ, अप्ठ्यारो मान्छ, म भन्दिनँ भनेर फेरि फर्केर आउँछ। यसरी 500 जना भेटघाट गर्ने क्रममा चाहिँ उहाँहरू आफूले अरहन्त ज्ञान लाभ गरेको कुरा चाहिँ भगवान बुद्धलाई चाहिँ बताउन खोज्छ, तर उहाँले चाहिँ बताउँदिन। यहाँनिर एउटा हामीले के कुरा बुझ्नुपर्छ त भन्दाखेरि हामी त्रिपिटक अध्ययन गर्दाखेरि भगवान बुद्धको उपदेशहरू सुन्दाखेरि हामीले सुनेका छौँ कि कोही पनि व्यक्ति चाहे सोतापन्न होस्, चाहे सकदागामी होस्, चाहे अनागामी होस्, चाहे अरहन्त होस्, त्यो अरहन्त त्यो ज्ञान लाभ गरेको कुनै पनि व्यक्तिले मैले यस्तो ज्ञान चाहिँ म प्राप्त गरेँ भनेर चाहिँ भन्दैन। त्यो कुरा चाहिँ तपाईहरुले राम्ररी बुझ्नुपर्छ। अनि अर्को एउटा चाहिँ के छ त भन्दाखेरि उहाँहरुको मनमा यो मैले अरहन्त ज्ञान लाभ गरेँ भनेर भनौं कि भनेर चाहिँ मनमा आयो, तर भन्नु भएन। तर भगवान बुद्धले त नभने पनि थाहा छ। किन भन्दाखेरि सोतापन्न व्यक्ति सोतापन्न भएको छ भनेर थाहा पाउन सकिन्छ सोतापन्न भएको व्यक्तिले मात्र, या अनागामी या अरहन्त भएको व्यक्तिले मात्र। सकदागामी भएको व्यक्ति सकदागामी भयो भनेर चाहिँ थाहा पाउन सकिन्छ कि सकदागामी भएको व्यक्तिले नै, कि चाहिँ अनागामी कि अरहन्त भएको व्यक्तिले मात्र थाहा हुन्छ। सकदागामी भएको व्यक्ति सकदागामी भयो भनेर चाहिँ सोतापन्न व्यक्तिले चाहिँ थाहा पाउन सक्दैन र भन्दैन पनि। उहाँहरु आफैले पनि मैले सोतापन्न ज्ञान लाभ गरे, मैले सकदागामी ज्ञान लाभ गरे भनेर चाहिँ उहाँहरुले भन्दैन पनि। अब तपाईहरुले कल्पना विचार गर्नुस् कि कुनै कुनै एकदमै ध्यान अभ्यास गर्ने भिक्षुहरुको बारे हामीले सुनेका छौं। नेपालमै किन नहोस्, थाइल्यान्ड, श्रीलंका, बर्मा नै किन नहोस् हैन,
कहिलेकाहीँ हामी अनुमान गर्छौँ यसरी अरहन्त भयो हो कि के ज्ञान लाभ गरेको छ कि भन्ने अनुमान गर्छौँ, तर अनुमान गर्नेमा चाहिँ कुनै प्रकारको गल्ती चाहिँ छैन। तर भगवान बुद्धको धर्ममा भगवान बुद्धले देशना गर्नुभए अनुसार यदि आफूले प्राप्त नगरेको कुनै प्रकारको ज्ञानको बारे कुनै भिक्षुले प्रकाश पार्नुहुन्छ भने त्यो चाहिँ एउटा ठुलो अपराधीको रूपमा भगवान बुद्धले देशना गर्नुभएको छ। मैले कुनै पनि ज्ञान लाभ गरेको छैन भने म चाहिँ प्रकाश पार्छु, मैले चाहिँ यस्तो ज्ञान लाभ गरेँ, मैले यस्तो यस्तो ध्यान लाभ गरेँ भनेर त्यो कसै कुनै पनि व्यक्तिले चाहिँ व्यक्त गर्नुहुन्छ भने त्यो चाहिँ एउटा ठुलो अपराधको रूपमा भगवान बुद्धले देशना गर्नुहुन्छ। त्यसकारण यो महासमय सूत्र अन्तर्गत यो अरहन्त भन्तेहरूको बारे, अब यो 500 जना अरहन्त भन्तेहरूको कुराको बारे आउने क्रममा चाहिँ अरहन्त भन्तेहरूको 2 प्रकारका अरहन्त भन्तेहरूको बारे चाहिँ उल्लेख गरेको छ र देशना गर्नुभएको छ। 2 प्रकारको अरहन्त भन्तेहरू, यो 2 प्रकारका अरहन्त भन्तेहरू कस्तो हुन्छ त भन्दाखेरि खिनासवानङ्किर 2 आकारा हुन्थे। खिनासवा भनेको अरहन्त भन्तेहरू 2 प्रकारको हुन्छ अरे। कस्तो? अहोवतमया पतिलब्ध गुणं सदैवको लोको क्षिप्पमेव पतिविज्यय। यो भनेको के हो? अहोवतमयं पतिलब्ध, यो भनेको मैले जुन यो प्राप्त गरेको अरहन्त ज्ञान छ, यो अरहन्त ज्ञान चाहिँ लोके क्षिप्पमेव पतिविज्यय, यो संसारमा जति पनि मान्छेहरू छन् ती सबैले क्षिप्पमेव पतिविज्यय, चाँडै भन्दा चाँडै प्राप्त गर्न सकोस्। अरहन्त भिक्षुहरूको एउटा प्रार्थना त्यो हुन्छ रे। मैले प्राप्त गरेको यो अरहन्त ज्ञान यो लोकवासीहरू सबैले पनि क्षिप्पमेव पतिविज्यय, चाँडै भन्दा चाँडै लाभ गर्न सकोस् भन्ने चाहना हुन्छ रे उहाँहरूमा। एउटा अरहन्त त्यस किसिमको अरहन्त भिक्षुहरू छन्। अनि अर्को अरहन्त भिक्षुहरू कस्तो छ त भन्दाखेरि पटिलब्ध भावंपन निधि लब्ध पुरिसाव्य न अन्यस्य आरोचेतु कामो होति। यो भनेको पटिलब्ध भावंपन निधि लब्ध पुरिसोव्य, निधि लब्ध पुरिसोव्य भनेको निधान भन्छौँ हामी। निधान भनेपछि यो नेपाली शब्द अनुसार जाँदाखेरि चाहिँ यो निधान भनेको कुनै एउटा कारणको मूल हेतु, त्यसलाई चाहिँ हामी निदान भन्छौँ नेपालीकरण गर्दाखेरि। तर पालीमा आउँदाखेरि निधान भनेको यस्तो हुन्छ कि निधान भनेको भुइँ एउटा जमिनमा खाल्डो खनेर सम्पत्ति सुरक्षा गर्नको लागि राख्ने, त्यसलाई चाहिँ हामी के भन्छौँ? निधान भन्छौँ। जस्तै अब पुरानो राजाहरू भगवान बुद्धको पालामा पनि थियो यस्तो, श्रीलङ्कामा पनि छ यस्तो। निधान भनेको कुनै पनि एउटा बिहार छ भने त्यो बिहारमा त्यस्तै जमिनमा खाल्डो खनेर कुनै एउटा सम्पत्ति चाहिँ त्यहाँ गाड्छ। किन? कुनै पनि बेला चाहिँ यो बिहार सञ्चालन गर्न नसक्ने अवस्थामा यो निधान जुन यो जमिन तल गाडेको यो सम्पत्ति लिएर चाहिँ यो बिहार सञ्चालन गरोस् भन्ने त्यो मनसाय राखेर चाहिँ त्यहाँ धन गाड्छ। अनि अर्को चाहिँ के छ त भन्दाखेरि राजाहरूले पनि त्यस्तै गर्छ। राजाहरूले पनि मेरो यो राज्यमा, मेरो यो देशमा कुनै बेला अनिकाल आयो, कुनै बेला चाहिँ आपद विपद आयो, जस्तै भनौँ अहिलेको परिस्थितिमा भूकम्प पनि आयो र अहिलेको परिस्थितिमा यो कोरोना महामारी जस्तै नै आयो। देशवासीहरूको लागि चाहिँ एकदमै हाहाकार भइरहेको छ हैन। अब यस्तो परिस्थिति कुनै बेला मेरो राज्यमा आयो भने चाहिँ मैले यो जमिन मुनि गाडेको धन सम्पत्ति लिएर चाहिँ राज्य चलाउनुस् र जनतालाई चाहिँ सेवा प्रदान गर्नुस् भन्ने यो चाहना राखेर राजाहरूले चाहिँ देशको धन सम्पत्ति जमिन मुनि चाहिँ गाडेको हुन्छ।
अनि त्यो चाहिँ एउटा गोप्य लिपि भन्छौँ, त्यो चाहिँ एउटा कापीमा सारेको हुन्छ। यो दिशातिर यति लामो दूरी गइसकेपछि त्यहाँ यति गइरहेको एउटा खाल्डो खनेपछि त्यहाँ चाहिँ यस्तो किसिमको एउटा भेटिन्छ, मैले यस्तो त्यहाँनिर चाहिँ धन गाडेको छ भनेर उहाँले चाहिँ लेखेको हुन्छ। त्यसलाई हामी के भन्छौँ? निधान भन्छौँ, निधान। अब अहिले हाम्रो जुन देशको नेताहरू, देशको नेताहरू, राष्ट्रपति प्रधानमन्त्रीहरूले यस्तो बेला त झन् उनीहरूले चाहिँ आफ्नो ढुकुटी बलियो पार्न खोजिरहेछ हैन। तर त्यो बेलाको राजाहरू त्यस्तो होइन, धन सम्पत्ति देशको लागि सदुपयोग होस् भनेर त्यसरी जमिनमा खाल्डो खनेर राखेको हुन्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ? निधान भन्छौँ। अब त्यो निधान, त्यो धन सम्पत्ति कुनै पनि व्यक्तिले चाहिँ भेटायो, कसैलाई पनि भन्छ कि भन्दैन? कसैलाई भन्छ कि भन्दैन? यो मैले चाहिँ यस्तो धन सम्पत्ति, जमिन मुनि गाडेको धन सम्पत्ति चाहिँ मैले भेटाएँ भनेर कसैले भन्छ कि भन्दैन? त्यो त भन्दैन नि। किन? त्यो गोप्य रूपमा राखेर त्यो आफूले नै लिन खोज्छ है। यहाँ अरहन्त भन्तेहरूको, अरहन्त भिक्षुहरूको यस्तो स्वभाव हुन्छ रे, आफूले प्राप्त गरेको यो अर्हत भाव बनेको, अरहन्त ज्ञान बनेको, जुन यो निधान प्राप्त गरेको व्यक्तिले त्यो निधानको बारे कसैलाई पनि नभनिकन गोप्य रूपमा राख्न कोसिस गर्छ, राख्ने कोसिस गर्छ। त्यसरी नै अरहन्त भन्तेहरूले चाहिँ कुनै पनि बेला आफूले प्राप्त गरेको अरहन्तको बारे चाहिँ खुलस्त पार्दैन रे, त्यो चाहिँ उहाँले गोप्य रूपमा राख्न खोज्छ रे। अब तपाईहरू आफैले निर्णय गर्नुस्। श्रीलङ्का, थाइल्यान्ड, बर्मा जताततै आधुनिक भिक्षुहरूमा यस्तो परम्परा छ कि म अरहन्त भएँ भन्नेहरू पनि छन्। म स्वतापन्न ज्ञान लाभ गरेँ, म सकदागामी, मैले चाहिँ अनागामी प्राप्त गरेँ भन्ने त्यस्तो खालको त्यो आधुनिक भिक्षुहरूमा त्यस्तो छ। म तपाईहरुलाई एउटा कुरा भन्छु, श्रीलङ्कामा अहिले यो आधुनिक युगमा यस्तो पनि एउटा चलन छ कि सर्टिफिकेट दिने चलन छ। सर्टिफिकेट दिन्छ। कसरी? फलना यो ध्यान शिविर, मेरो यो ध्यान केन्द्रमा यति पटक ध्यान अभ्यास गरिसकेको र स्वतापन्न मार्गफल प्राप्त गरेको भन्ने सर्टिफिकेट सम्म पनि दिन्छ हैन। त्यो चाहिँ के रे, अब यो धर्मसँग तपाईहरु तुलना गर्नुस्। कुनै पनि या भन्तेहरू होस्, चाहे गुरुमाहरू होस्, कुनै पनि गण्यमान्य व्यक्तिहरूले होस्, कुनै पनि धेरै ध्यान साधना गरेको ठुल्ठुलो ध्यान गुरुहरू नै किन नहोस्, उहाँले भनेको कुरा भन्दैमा चाहिँ उहाँले त्यो कुरालाई चाहिँ स्वीकार नगर्नुस्। तपाईहरुले त्रिपिटकमा हेर्नुस्, तपाईहरुले अष्टकथामा हेर्नुस्। अब योसँग तुलना गर्नुस्। जस्तै कि यो अरहन्त भन्तेहरूको दुई किसिमको स्वभाव, यो 500 जना भिक्षुहरूको स्वभावलाई हेरेर भगवान बुद्धले चाहिँ के भन्नुहुन्छ त, अरहन्त भिक्षु भनेको यो दुई किसिमको हुन्छ रे। एउटा किसिमको कस्तो हुन्छ, मैले प्राप्त गरेको यो अरहन्त ज्ञान यो लोकवासी सबैले छिटो भन्दा छिटो उनीहरूले पनि प्राप्त गर्न सकोस् भन्ने चाहना हुन्छ रे। अनि अर्को एउटा चाहिँ निधान प्राप्त गरेको व्यक्तिले त्यो निधान जति गोप्य रूपमा राख्न कोसिस गर्छ, त्यसरी नै अरहन्त भन्तेले पनि आफ्नो अरहन्त ज्ञानलाई चाहिँ गोप्य रूपमा राख्न कोसिस गर्छ रे। अब यसरी अरहन्त भन्तेहरू, यसरी यो अरहन्त भन्तेहरू 500 जना सहित भगवान बुद्ध यहाँ चाहिँ बसिरहेको अवस्था। यो महासमय सूत्र मैले भने, यो महासमय भनेको भगवान बुद्ध, 500 जना भिक्षुहरू र देव, मनुष्य, ब्रह्महरूको एउटा सभा सम्मेलन हो। यो हामी सम्मेलन भन्छौं नि, यो एउटा सभा सम्मेलन हो। यहाँ विभिन्न प्रदेशबाट आएको मान्छेहरू समागम भएको छ र दिव्य लोकबाट आएको देवताहरू छन्।
ब्रह्मलोकबाट आएको देवताहरू छन्। अब यो ठाउँमा सबै प्रकार आफ्नो काम छोडेर देवताहरू ब्रह्महरू आफ्नो कामलाई छोडेर चाहिँ यो ठाउँमा आउनुको कारण के हो, त्यो पनि हामीले राम्ररी बुझ्नुपर्छ। यो कुरा पनि महासमय सूत्रको अर्थकथामा यो कुरा पनि उल्लेख गरिएको छ। किन भन्दाखेरि अर्थकथामा यो महावनको यो वातावरण, कपिलवस्तु स्थित त्यो महावनको त्यो बेलाको माहौल त्यहाँ देशना गर्नुभएको छ कि वन्यभूमि, वन्यभूमि भनेको वर्णन गर्न लायकको एउटा माहौल त्यहाँ थियो रे। देवताहरू आफ्नो काम छोडेर ब्रह्महरू आफ्नो काम छोडेर यो सभामा सहभागी हुनुको कारण के हो त, यो कारण पनि हामीले बुझ्नुपर्छ। किन भन्दाखेरि यो एउटा भगवान बुद्धको बारे तपाईहरु कल्पना गर्नुस्, अविनिष्क्रमण गरेर बुद्धत्व ज्ञान लाभ गरेको व्यक्ति यो सभामा हुनुहुन्छ है। यो सभामा 500 जना राजकुमारहरू, भोलि गएर राज्यलाई सम्हाल्ने राजकुमारहरू 500 जना यहाँ सहभागी भइरहेको छ। त्यो सभा विशेष सभा हो कि होइन? अझ त्यो 500 जना राजकुमारहरू मात्र साधारण खालको राजकुमारहरू होइन, भिक्षुत्व ग्रहण गरेर उहाँहरू अरहन्त ज्ञान लाभ गरिसकेको व्यक्तिहरू। भगवान बुद्ध सहित 500 जना भिक्षुहरू समागम भइरहेको यो ठाउँ, यो महावन भनेको साधारण ठाउँ होइन। त्यही भगवान बुद्धलाई र ती 500 जना अरहन्त भिक्षुहरूलाई हेर्नको लागि नै देवताहरू ब्रह्महरू यहाँ महावनमा समागम हुन आएको हो। भगवान बुद्धको शरीरबाट रश्मि फैलिएको हुन्छ र 500 जना त्यो 500 जना अरहन्त भन्तेहरूको शरीरबाट चाहिँ रश्मि फैलिएको हुन्छ। अब त्यस्तो व्यक्तिहरू यहाँ समागम भइरहेको छ। त्यो ठाउँ भनेको साधारण ठाउँ होइन। अर्थकथामा यो एकदम राम्ररी देशना गर्नुभएको छ। यो महावनको यो माहौल भनेको वन्यभूमि वर्णन गर्न लायकको र जति वर्णन गरे पनि नसक्ने मनोरम दृश्यले युक्त एउटा माहौल। महासमय सूत्र देशना गर्ने बेला त्यहाँ चाहिँ थियो। अनि हामी भनौँ न, जस्तै कि कुनै एउटा विशेष केही घटना भएको ठाउँमा हामी गाडी रिजर्भ गरेर पनि हामी हेर्न जान्छौँ नि। नेपालमा हामीले सुनेका छौँ, रामबहादुर बमजन यसरी ध्यान बस्यो, यसरी खाँदै नखाइकन ध्यान बस्यो भन्दाखेरि मान्छेहरू त कति हेर्न गयो। किन? त्यहाँ एउटा केही एउटा विशेष छ नि त, त्यो हेर्नको लागि गएको। र अब हामी भनौँ, हामी थाइल्यान्ड, श्रीलङ्का, बर्मातिर हामी तीर्थयात्रा भ्रमण गर्न जान्छौँ। किन? हामीले मान्छे नदेखेकोले होइन, हामीले बिहार नदेखेको कारणले होइन, भन्तेहरू नदेखेको कारणले होइन। हामी त्यहाँ थाइल्यान्ड, श्रीलङ्का, बर्मातिर भ्रमण गर्नुको कारण के हो? यहाँ हामीले नदेखेको केही चिज चाहिँ हेर्नको लागि चाहिँ हामी त्यहाँ जान्छौँ। केही विशेष त्यहाँ भएको कारणले गर्दाखेरि है। त्यसरी नै देवताहरू ब्रह्महरू आफ्नो सम्पूर्ण कामलाई छोडेर यो बेला चाहिँ महावनमा भेला हुन आयो। किन? भगवान बुद्ध सहित त्यो 500 जना भिक्षुहरूको जुन यो मनोरम सौन्दर्ययुक्त यो दृश्य त्यहाँ रहेको छ, त्यो हेर्नुको लागि। अनि अझ चाहिँ फेरि अर्थकथामा उल्लेख गरे अनुसार त्यहाँ चाहिँ अझ के छ त भन्दाखेरि जनपद कल्याणी भन्ने त्यो व्यक्तिको कुरा चाहिँ तपाईहरुले सुनेकै होला। मैले अघि पनि भनिसके, यो जनपद कल्याणी भनेको त्यो बेलाको व्यक्तिहरूको
रूप स्वभाव भनेको अहिले भन्दा पनि राम्रै थियो। त्रिपिटकमा वर्णन गरे अनुसार राम्रै थियो। जनपद कल्याणीको बारे कुरा गर्दाखेरि जनपद कल्याणी अँध्यारो कोठाभित्र, चारैतिर अँध्यारो भएको कोठाभित्र जनपद कल्याणी त्यो कोठाभित्र छिर्यो भने चाहिँ त्यो कोठाभित्र रहेको सामानहरू भेटाउन सकिन्छ रे, सामान खोज्न सकिन्छ रे। किन? जनपद कल्याणीको शरीरबाट चाहिँ त्यतिको तेजस निस्किन्छ रे। एउटा साधारण व्यक्ति त्यो बेलाको एउटा साधारण व्यक्ति र राजकुमारी भएको कारणले गर्दा यो जनपद कल्याणीको यति मनोरम स्वभावको, यति सौन्दर्यले युक्त व्यक्ति हो कि अँध्यारो कोठामा गइसकेपछि जनपद कल्याणीको शरीरबाट निस्किने तेजसबाट चाहिँ अँध्यारो कोठाभित्र रहेको सामान भेटाउन सकिन्छ रे। जनपद कल्याणी महामाया देवी। महामाया देवी भनेको के हो? महामाया त्यसको अर्थ के हो? हामीले त धेरैले सुनेकै होला, धेरै सुनेकै हो। त्यो शब्द हो महामाया। त्यो महामाया भन्ने शब्द के हो? माया भनेको के हो? विद्या। कुनै पनि मोहनी लगाउँछ नि त, कुनै व्यक्तिहरूले कुनै तन्त्र मन्त्र गरेर मोहिनी लगाउँछ नि त। त्यसरी नै महामाया भनेको महामाया देवीको रूपलाई जति पनि व्यक्तिहरूले हेर्छ उनीहरू अवश्य पनि उनीहरूलाई चाहिँ मोहिनी लागेको जस्तै हुन्छ रे। त्यस्तो मनोरम, यति राम्रो व्यक्ति महामाया देवी। अनि फेरि भगवान बुद्धकै पालामा हामी सुनेका छौँ एउटा राज परिवारको, राजकुलको बारे, लिच्छवी भनेर। यो लिच्छवी भन्ने नाम कसरी आयो? ली भनेको नसाभित्र गइरहेको रगतलाई हामी के भन्छौँ? नसाभित्र रहेको त्यो रगतलाई हामी ली भन्छौँ। छवि भनेको के हो? यो छाला। छालाभित्र रहेको नसामा गइरहेको रगत चाहिँ देखिन्छ रे लिच्छवीहरूको शरीरमा। अब तपाईहरु हेर्नुस् उहाँहरूको शरीर कस्तो थियो होला त। शरीरभित्र जताततै सर्कुलेसन भइरहेको त्यो रगत चाहिँ उहाँहरूको छालामा देखिन्छ रे। त्यसकारणले उहाँलाई चाहिँ के भन्यो? लिच्छवी। अब त्यस्तो त्यो बेलाको मान्छेहरूको स्वभाव भनेको त्यस्तो छ। अब यो 500 जना राजकुमारहरू हो, त्यो चाहिँ दरिद्र खान नपाएको व्यक्तिहरू होइन। राज दरबारमा धेरै सुख मध्ये चाहिँ हुर्केको राजकुमारहरू, उहाँहरूको शरीरमा कति तेजस होला त। त्यो तेजस एउटा ठाउँमा छँदैछ। अझ त्यो 500 जना भिक्षुहरू अनन्त ज्ञान लाभ गरिसकेपछि उहाँहरूको शरीरबाट निस्किने तेजस कति होला त? 500 जना भिक्षुहरू। अझ त्यति मात्र होइन कि भगवान बुद्धको शरीरबाट निस्किने तेजस कति होला त? अब तपाईहरुले कल्पना गर्नुस्, चारैतिर जताततै फ्ल्यास लाइट बालेको ठाउँमा चाहिँ कति ज्वाजल्यमान हुन्छ। सबै ठाउँमा अँध्यारो छ, तर एक ठाउँमा चाहिँ फ्ल्यास लाइट मात्र बालेको हुन्छ। त्यो ठाउँ कति मनोरम, कति राम्रो ठाउँ हुन्छ। महावनको त्यो बेलाको माहौल चाहिँ त्यस्तै थियो। अनि अर्को एउटा अरहन्त भन्तेहरूको गुण भनेको, अरहन्त भन्तेहरूको क्षमता भनेको, अरहन्त भन्तेहरूको शक्ति भनेको साधारण खालको शक्ति होइन। म एउटा सानो उदाहरण भन्छु तपाईहरुलाई। अनिरुद्ध भन्ते, जुन अनिरुद्ध भन्ते भनेको उहाँ चाहिँ दिव्य चक्षुलाभी बीच अग्र भिक्षु अनिरुद्ध भन्ते। दिव्य चक्षु जस्तै कि यहाँ बसेर टाढा अन्त कुनै ठाउँमा भएको कुनै चिजलाई चाहिँ देख्न सक्ने। जसरी यो कुनै पनि देशमा लाइभ भइरहेको कुनै पनि खेल हुन सक्छ, धर्म प्रवचन हुन सक्छ, हामी यहाँ बसेर हामी हेर्छौं, प्रत्यक्ष प्रसारण हेर्छौं हामी। त्यसरी नै दिव्य चक्षु भनेको
यहाँ बसेर अन्त कहीँ भएको कुनै पनि चिजलाई चाहिँ हेर्न सक्ने चक्षु, त्यसलाई चाहिँ के भन्छ, दिव्य चक्षु। अनिरुद्ध भन्ते, भगवान बुद्धको पालाको अनिरुद्ध भन्ते दिव्य चक्षु लाभी मध्ये उहाँ चाहिँ कस्तो हुनुहुन्छ त भन्दाखेरि अग्र हुनुहुन्छ। एक दिन कुनै एउटा ठाउँमा बसाबासको लागि जानुहुन्छ। वर्षावासको लागि जाने क्रममा चाहिँ अनिरुद्ध भन्तेले त्यो एकजना महाजनसँग मेरो उपस्थायकको लागि मलाई कोही दिनुस् भनेर चाहिँ भन्दाखेरि त्यो महाजनले के भन्छ, ल ठिकै छ, मेरो छोराहरू 2 जना छ, तपाईले मेरो ठुलो छोरा लिनुस् न तपाईको उपस्थायकको रूपमा भनेर भन्दाखेरि अनिरुद्ध भन्तेले के भन्नुहुन्छ, होइन मलाई तपाईको ठुलो छोरा हैन, मलाई तपाईको सानो छोरा दिनुस् भनेर चाहिँ अनिरुद्ध भन्तेले भन्नुहुन्छ। त्यो सानो छोराको नाम चाहिँ के हो त भन्दाखेरि चुल सुमन। अब त्यो चुल सुमनको उमेर 7 वर्ष। अब त्यही चुल सुमनलाई अनिरुद्ध भन्तेले प्रवजित गराउँछ, आफ्नो सामुन्ने प्रवजित गराएर आफ्नो शिष्यको रूपमा राख्छ। अब यसरी सँगै बस्ने क्रममा ध्यान अभ्यास गर्दा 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 त्यो 7 वर्षको चुल सुमन भन्ते अरहन्त हुन्छ। हेर्नु 7 वर्षको। अनि यसरी बस्दा बस्दै अनिरुद्ध भन्तेलाई एक दिन कस्तो हुन्छ त, पेट दुख्छ, अति नै पेट दुख्छ। पेट दुख्दाखेरि अनि आफ्नो शिष्यको रूपमा रहेको त्यो अनिरुद्ध भन्ते चुल सुमन भन्तेले चाहिँ अनिरुद्ध भन्तेलाई के सोध्छ त भन्दाखेरि, भन्ते तपाईको पेट दुखेको छ, अब मैले के गर्नु पर्यो? तपाई अरु बेला चाहिँ पेट दुख्दाखेरि तपाई के गर्छौ, के गर्नुहुन्छ भनेर सोध्दाखेरि अनिरुद्ध भन्तेले के भन्नुहुन्छ, अरु बेला मेरो पेट दुख्यो भने चाहिँ म अनुतप्त दहमा गएर त्यहाँको पानी म पिउँछु। अनुतप्त दहको पानी पियो भने चाहिँ मेरो पेट दुखेको चाहिँ निको हुन्छ। त्यो अनुतप्त दह भनेको अघि पनि मैले भने त्यो चाहिँ मानसरोवर है। त्यसरी भन्दाखेरि अनुतप्त दहमा अनि चुल सुमन भन्तेले के भन्नुहुन्छ, ठिक छ त्यसो भए म त्यहाँको म पानी लिएर आउँछु भनेर 7 वर्षको चुल सुमन अरहन्त भन्ते आफ्नो इर्दीद्वारा कहाँ पुग्नुहुन्छ त भन्दाखेरि त्यो अनुतप्त दह या मानसरोवरमा पुग्नुहुन्छ। मानसरोवरमा पुग्दाखेरि त्यहाँ चाहिँ के हुन्छ, त्यहाँ चाहिँ एउटा नागराजहरू अन्य नागहरू पनि सहभागी गराएर त्यहाँ चाहिँ नुहाइरहेको हुन्छ, त्यहाँ चाहिँ जल क्रीडा गरिरहेको हुन्छ, त्यहाँ खेलिरहेको हुन्छ है। अब के गर्नु? अब यसरी त्यो चुल सुमन भन्ते चाहिँ त्यसरी आकाशबाट आफ्नो इर्दीबाट चाहिँ पानी लिन खोज्दाखेरि त्यो नागराजले चाहिँ यति सानो मान्छे मलाई अपमान गरेर चाहिँ मेरो माथि चाहिँ उडिरहेको छ, म भन्दा पनि माथि गइरहेको छ भनेर उसलाई चाहिँ पानी दिएन। मानसरोवरबाट चाहिँ पानी लिन दिएन चुल सुमन भन्तेलाई। अनि चुल सुमन भन्तेले चाहिँ एउटा ब्रह्माको भेष लिएर के गर्छ, ब्रह्माको भेष लिएर चाहिँ नागराजको टाउकोमा चाहिँ खुट्टाले टेकेर चाहिँ त्यो अनुतप्त दहको पानी लिएर चाहिँ चुल सुमन भन्ते फेरि फर्किनुहुन्छ। फर्किँदाखेरि त्यो नागराजलाई चाहिँ एकदमै रिसले चुर हुन्छ। त्यो नागराज यति सानो मान्छे मेरो टाउकोमा टेकेर चाहिँ यहाँको पानी लिएर गयो, म चाहिँ त्यसलाई चाहिँ मारिदिन्छु भनेर त्यो नागराजले चाहिँ चुल सुमन भन्तेलाई चाहिँ लखेटेर जाँदाखेरि चुल सुमन भन्ते ठ्याक्क अनिरुद्ध भन्ते कहाँ पुगेर चाहिँ त्यो अनुतप्त दहबाट ल्याएको पानी चाहिँ दान गर्छ। दान गर्ने क्रममा ठ्याक्क त्यही चाहिँ त्यो नागराज आइपुगेर चाहिँ भन्ते यति सानो मान्छेले चाहिँ मलाई धेरै नै हेप्यो, मेरो टाउकोमा टेकेर चाहिँ यसले अनुतप्त दहको चाहिँ पानी लिएर आयो, म चाहिँ यसलाई बाँकी राख्दिनँ, म चाहिँ यसलाई मारिदिन्छु भनेर यसरी भन्दाखेरि
अनिरुद्ध भन्तेले चाहिँ के भन्नुहुन्छ त, तिमी एकजनाले होइन, तिमी भन्दा 1000 जना आए पनि यो चुल सुमनको शरीरमा रहेको एउटा रौँलाई पनि हल्लाउन सक्दैन तपाईँ, तिमीले। यो अनिरुद्ध सामान्यलाई त के भनौ, तिमी जस्तो एकजना होइन, तिमी जस्तो सयौं हजारौं जना आए पनि यो 7 वर्षको अरहन्त चुल सुमन भन्दैको शरीरमा रहेको एउटा रौँलाई पनि तिमीले हल्लाउन सक्दैन भन्दाखेरि त्यो नागराज चाहिँ त्यहीबाट फर्केर जान्छ। मैले यहाँ के भन्न खोजेको त भन्दाखेरि एउटा महाजनको कुलमा जन्मेको 7 वर्षको अरहन्त भन्ते, उहाँको शक्ति त्यतिको छ। अब तपाईहरुले कल्पना गर्नुस्, महाजनको कुलबाट आएको होइन, राजकुलबाट आएको 500 जना राजकुमारहरू यहाँ जम्मा भइरहेको अवस्था। साधारण राजकुमारहरू मात्र होइन, उहाँहरू अरहन्त 500 जना भन्ते भिक्षुहरू र भगवान बुद्ध। एकजना अरहन्त भन्तेको शक्ति त्यतिको छ भने 500 जना भिक्षुहरूको, अरहन्त भिक्षुहरूको शक्ति कति होला। र भगवान बुद्ध सहित यो माहौल कहाँ थियो? महासमय सूत्र देशना गर्ने त्यो महावनमा चाहिँ यस्तो माहौल थियो। देवताहरू, ब्रह्माहरू सबैजना आफ्नो काम छोडेर महावनमा जम्मा हुनु कारण त्यतिकै होइन, काम नभएर होइन, उहाँहरू चाहिँ त्यहाँ जम्मा हुनुको कारण चाहिँ के हो त भन्दाखेरि यस्तो आश्चर्यजनक, अघि नै पनि मैले भने अष्टकथामा त्यो बेलाको महावनको माहौल, त्यो बेला महावनको दृश्य भनेको वन्य भूमि वर्णन गरेर सकाउन सक्दैन रे। त्यतिको मनोरम दृश्य, त्यतिको सौन्दर्य दृश्य त्यो महावनमा थियो। अब त्यही दृश्य हेर्नको लागि चाहिँ त्यहाँ चाहिँ देवताहरू, ब्रह्माहरू सहित सबैजना चाहिँ यहाँ आएको थियो। अब यो भिक्षुहरूको बारे कुरा गर्दाखेरि जुन 500 जना भिक्षुहरू जम्मा भइरहेको छ, अब यो 500 जना भिक्षुहरूको स्वभाव चाहिँ कस्तो थियो त? यो महासमय सूत्र अन्तर्गत त्यहाँ चाहिँ सब्बेहि अरहन्तेहि भनेर त्यहाँ उल्लेख गरेको छ। जस्तै कि पञ्चमत्येहि भिक्षुसतेहि सब्बे हेव अरहन्तेहि भनेपछि यो 500 जना अरहन्त भिक्षुहरू, यो 500 जना अरहन्त भिक्षुहरूको स्वभाव कस्तो थियो त? यो 500 जना अरहन्त भिक्षुहरूको स्वभाव चाहिँ त्यहाँ कस्तो देखाएको छ त? परिशुद्ध परिवार हो, आध्यात्मिक रूपमा चाहिँ परिशुद्ध भिक्षुहरू। उहाँहरूको मनमा चाहिँ राग, द्वेष, मोह, लोभ, द्वेष, मान, ईर्ष्या कुनै पनि चिज छैन। त्यस्तो खालको अरहन्त भिक्षुहरूको परिवार समूह त्यहाँ जम्मा भइरहेको अवस्था। र वीतराग परिवार, वीतराग भनेको राग भनेको राग भइहाल्यो। अब यो वीत भनेको के हो? रागलाई अलग राखेको, रागलाई छुट्याइसकेको, रागलाई हटाइसकेको। त्यस्तो खालको उहाँहरूको मन, त्यो 500 जना भिक्षुहरूको मन चाहिँ कस्तो थियो? वीतराग। र त्यस्तो वीतरागी भिक्षुहरूको समूह त्यहाँ थियो महावनमा। अनि त्यसरी नै वीत मोह, जस्तै कि मोह स्वभाव, मूर्ख स्वभाव, त्यो हटाइसकेको। मोह भनेको एउटा अन्धकार हो, अन्धकार। जस्तै कि यो अन्धकारको बारे भन्दाखेरि सबभन्दा यो संसारमा हामी फेरि जन्म लिनुपर्ने कारणहरू मध्ये एउटा ठुलो कारण चाहिँ यो अन्धकार हो, अविद्या रूपी अन्धकार। पतित समुपाद अन्तर्गत कुराहरू हेर्दै जाने क्रममा चाहिँ त्यहाँ अविद्याबाट सुरु हुन्छ।
यो संसारमा हामी फेरि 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 पनि जन्म लिनुपर्ने त्यसको मुख्य कारण भनेकै के हो त भन्दाखेरि अविद्या, अज्ञानता। त्यो अज्ञानता भनेको एउटा अन्धकार हो। अब यो मोह भनेको पनि त्यस्तै खालको अन्धकार हो। त्यो 500 जना भिक्षुहरू यो मोहबाट मुक्त भइसकेको भिक्षुहरू, यो मोहबाट अलग्ग भइसकेको भिक्षुहरू, उहाँहरू त्यति निर्मल, उहाँहरूको यो मन, यो चित्त त्यस्तो अवित मोही मोह स्वभाव सम्पूर्ण रूपमा हटाइसकेको 500 जना भिक्षुहरूको परिवार त्यहाँ थियो महावनमा। अनि त्यसरी नै नितन्हो, नितन्हो भनेको तन्ना भनेको तृष्णा, नितन्हो भनेको तृष्णाबाट अलग्ग भइसकेको, अलग्ग तृष्णालाई छुट्याइसकेको त्यस्तो खालको 500 जना भिक्षुहरू र त्यस्तो खालको 500 जना भिक्षुहरूको परिवार त्यहाँ थियो। निक्लेशो, निक्लेशो भनेको क्लेश, क्लेश भनेको हाम्रो मनलाई चाहिँ प्रदूषित गराउने एउटा तत्त्व हो यो क्लेश धर्म। अब यो क्लेशबाट मुक्त भइसकेको, क्लेशबाट मुक्त भइसकेका भिक्षुहरूको 500 जनाको परिवार यहाँ जमगढ भइरहेको अवस्था, जम्म भइरहेको अवस्था। त्यसै मात्र होइन कि सन्तो, सन्तो भनेको शान्त स्वभावले युक्त, चक्षु, सोत, घान, जिह्वा, काय, मन, यो 6 इन्द्रियलाई नै एकदमै शान्त पारिसकेको भिक्षुहरू 500 जना र त्यस्तो खालको भिक्षुहरूको समूह यो महावनमा चाहिँ जम्म भइरहेको अवस्था। र त्यति मात्र होइन, दन्तो, दन्त भनेको आफ्नो यो 5 इन्द्रियलाई आफ्नो नियन्त्रणमा राखिसकेको, दन्त भनेको त्यही हो। त्यस्तो 500 जना भिक्षुहरू यहाँ जम्म भइरहेको थियो। र मुक्तो, मुक्तो भनेको मुक्त भएको, क्लेशबाट मुक्त भइसकेको र संसार दुःखबाट मुक्त भइसकेको त्यस्तो 500 जना भिक्षुहरूको परिवार यहाँ थियो। त्यसरी नै त्यो भने अनुसार चाहिँ जस्तै कि परिशुद्ध, वित दोष, वित मोह, नितन्हो, निक्लेशो, दन्तो, मुक्तो, सम्पूर्ण रूपमा चाहिँ परिशुद्ध मन रहेको भिक्षुहरूको समूह चाहिँ यो महावनमा जम्मा भइरहेको अवस्था। अब यो ठाउँ कस्तो होला तपाईहरुले अब परिकल्पना गर्नुहोस्। तपाईहरुले चाहिँ कल्पना गर्नु, भगवान बुद्ध सहित यस्तो 500 जना भिक्षुहरू यहाँ बसिरहेको यो ठाउँमा चाहिँ यस्तो माहौल थियो। यो महावनमा महासमय भनेको यही हो, महासमय भनेको यही हो, महासन्निपात भन्नुको कारण यही हो। यो सूत्रलाई नाम, यो महासमय भनेर नामाकरण गर्नुको कारण पनि यही हो। यो चाहिँ साधारण सभा होइन, यो चाहिँ एउटा साधारण सम्मेलन होइन, यो एउटा चाहिँ साधारण बैठक होइन। भगवान बुद्ध सहित निक्लेशी अरहन्त 500 जना भिक्षुहरूसँग गरिरहेको एउटा चाहिँ यो के हो, यो चाहिँ एउटा सम्मेलन, एउटा सभा। यही दृश्य हेर्नको लागि देवताहरू आफ्नो काम छोडेर यो महावनमा आउनुभयो। यो दृश्य हेर्नको लागि नै ब्रह्माहरू चाहिँ आफ्नो काम छोडेर चाहिँ हामी के भन्छौं, महासमय भनेर चाहिँ हामी भन्छौं। अब यसमा चाहिँ जम्मा भएको र यसमा चाहिँ सहभागी भएको र सहभागी नभएका व्यक्तिहरूको बारे पनि यो अझ यसमा चाहिँ उल्लेख छ। अझ यो सूत्रमा चाहिँ मैले भने अनुसार चाहिँ मैले यहाँ वर्णन गरे, मैले भन्न खोजेको के हो त भन्दाखेरि 500 जना भगवान बुद्धको कुरा त भइहाल्यो। भगवान बुद्ध सहित यो 500 जनाको स्वभाव र यो 500 जना सहभागी भइरहेको यो महावनको स्वभाव, महावनमा त्यो बेलाको एउटा माहौल कस्तो थियो, त्यो बुझाउनको लागि मात्र मैले चाहिँ यहाँ यो कुरा चाहिँ तपाईहरुलाई भनेको। अहिले पनि 1 घण्टा भन्दा अलिकति बढी नै भइसकेको छ। मैले चाहिँ यति धेरै एउटा शब्दलाई लिएर
म तपाईहरुलाई यो महासमय सूत्रको बारे भन्नुको कारण चाहिँ के हो त भन्दाखेरि परित्राणमा होस् या त्रिपिटकमा होस् भगवान बुद्धले कुनै पनि एउटा शब्दहरू प्रयोग गर्नुभएको छ भने त्यो शब्दहरूको एउटा आफ्नै मौलिकता छ, त्यो शब्दहरूको एउटा आफ्नै एउटा विशेषता छ, त्यो शब्दहरूमा चाहिँ एउटा आफ्नै एउटा गम्भीरता छ। तपाईहरुले त्यो चीजलाई तपाईहरुले पनि बुझोस्, त्यो गम्भीरता, त्यो गहिराई, त्यो मौलिकता तपाईहरुले पनि केही हदसम्म चाहिँ बुझोस् भन्ने यो चाहना राखेर चाहिँ मैले चाहिँ यो महासमय सूत्रको एउटा शब्द गरेर चाहिँ मैले तपाईहरुलाई बुझाउन खोजेको हो कि त यो महासमय सूत्र सुरुदेखि अन्तसम्म पाठ गर्नको लागि 8 घण्टा जति लाग्ला, तर पनि मैले यो अलग अलग तपाईहरुलाई यो बुझाउन खोजेको यो महासमय सूत्र चाञ्चनको सूत्र होइन। तपाईहरु पनि कतै महापरित्राण हुँदाखेरि तपाईहरु महापरित्राण श्रवण गर्न जाँदाखेरि चाहिँ त्यहाँ महासमय सूत्र चाहिँ तपाईले सुन्नु भएको होला, तर भोलि गएर तपाईहरु महासमय सूत्र जो सुन्दाखेरि श्रवण गर्दाखेरि यो कुराहरु मनमा राखेर सुन्नुस्। यदि तपाईहरु सक्नुहुन्छ भने दिनदिनै होइन हप्ताको 1 दिन छुट्याउनुस्, आफ्नो घरमा चाहिँ यो महासमय सूत्र पाठ गर्नुस्। देव ब्रह्महरुको वास चाहिँ हुन्छ तपाईहरुको घरमा, किन भन्दाखेरि यति महत्त्वपूर्णको सूत्र हो। त्यसकारण त्यही कारणले गर्दाखेरि मैले चाहिँ यो अलिकति चाहिँ विस्तृत रूपमा चाहिँ मैले महासमय सूत्र र अष्टकथाको आधारमा यो महासमय सूत्रको बारे मैले तपाईहरुलाई भन्न खोजेको हो। यो भन्दा अगाडि पनि अझ राम्रो जुन चाहिँ यो सभामा उपस्थित भएका ब्रह्महरुको कुरा, ब्रह्मलोकको कुरा यसमा चाहिँ आउँछ है। अनि त्यति मात्र होइन, त्यो ब्रह्महरु आएर त्यो महावनमा आएर त्यहाँ जम्मा भइरहेका 500 जना भिक्षुहरुकोलाई हेरेर उहाँले चाहिँ उद्धार व्यक्त गर्नुहुन्छ। कस्तो खालको उद्धार, अरहन्त भिक्षुहरुलाई देखेर हामीले जति पनि यो महासमय सूत्रको बारे हामी कुरा गर्यौं, छलफल गर्यौं, यसलाई चाहिँ हामी अझ अगाडि चाहिँ निरन्तरता दिने महासमय सूत्र देशना सुनेर तपाईहरुले आफ्नो धर्म ज्ञानलाई चाहिँ वृद्धि गर्नुभयो। यो धर्म ज्ञान प्राप्त गर्दै तपाईहरु पनि यसरी नै दानशील भावनादि पुण्य गर्दै चाँडै नै यो संसार दुःखबाट मुक्त भई निर्वाण लाभ गर्न सकोस् भन्ने कामना